आज हामी चाहिँ क्लास 12 को एकाउन्टको क्यास फ्लो स्टेटमेन्टको बारेमा डिस्कस गर्छौँ हैन। क्यास फ्लो स्टेटमेन्ट भन्नालाई चाहिँ क्यासको फ्लो गर्ने कस्तै क्यासको फ्लो चाहिँ दुई टाइप्सले फ्लो हुन्छ। जस्तै एउटा इनफ्लो टाइप्सले फ्लो हुन्छ, इनफ्लो टाइप्स र आउटफ्लो टाइप्सले हुन्छ। अब जस्तै आउटफ्लो टाइप्स भनेको कस्तो भन्दाखेरि चाहिँ आउट भनेको बाहिर जानु। जस्तै हाम्रो क्यास बाहिर गयो भने त्यसलाई आउटफ्लो भन्छ। क्यास आउटफ्लोलाई डिटर्माइन गर्नको लागि माइनस हुन्छ भने जस्तै अब इनफ्लो भयो भने क्यास इनफ्लो भनेपछि भित्र आयो। जस्तै हामीलाई क्यास आयो भनेपछि प्लस हुने भयो। सिमिलरली इनफ्लो भन्नाले प्लस, आउटफ्लो भन्नाले माइनस बुझिन्छ। अब जस्तै क्वेसनको प्याटर्न हेर्दाखेरि चाहिँ क्वेसनमा चाहिँ कस्तो टाइप्सको दिन्छ भन्दाखेरि चाहिँ सुरुमा लायबिलिटी साइड दिन्छ, अनि त्यसपछि एसेट साइड्स हुन्छ, अनि त्यसपछि एडिसनल इन्फर्मेसन हुन्छ। अब जस्तै लायबिलिटी साइडमा पनि केही हेडिङ्सहरू हुन्छ, अनि त्यसमा इयर 1, इयर 2 भनेर अथवा इयर 2059, 58 जस्तै तरिकाले दिन्छ। अब जस्तै इयर 1 र इयर 2 गरौँ हैन। अब इयर 2 जस्तै अब सेयर क्यापिटलमा लायबिलिटिजमा सेयर क्यापिटल सपोज गरौँ, यसमा फिक्स एसेट्स सपोज गरौँ, अनि यसमा चाहिँ एउटा डेप्टर्स पनि सपोज गरौँ है त। अब डेप्टर्स 20,000 यसमा छ इयर 2 मा, यसमा 30,000 छ है। अब जस्तै अनि यसमा के हुन्छ भन्दाखेरि चाहिँ क्रेडिटर्स गर्दाखेरि चाहिँ क्रेडिटर्स 20,000 नै गरौँ, यो पनि 30,000 गरौँ। अब अर्को आयो यति हो, क्रेडिटर्स 20,000 र डेप्टर्स 30,000 भयो। अब जस्तै एउटा यसमा के गरौँ भन्दाखेरि चाहिँ इन्भेन्टोरिज गरौँ। इन्भेन्टोरिज एउटा यो 30,000 गरौँ, यो 20,000 गरौँ हैन। अब जस्तै इन्भेन्टरी यता भनेपछि एउटा के गरौँ भन्दाखेरि क्रेडिटर्स भयो हैन। एउटा बिल्स पेबल गरौँ है। पेबल कति गरौँ 30,000 र 20,000। जस्तै क्वेसन यस्तै प्याटर्नमा आउँछ भन्दाखेरि चाहिँ आउँछ। यसमा हामीले जान्न पर्यो कि यसमा क्यास फ्लो इनफ्लो भएको छ कि यसमा चाहिँ क्यास इनफ्लो भएको छ, आएको छ, प्लस भएको हुन्छ कि आउटफ्लो भएको छ कि माइनस हुन्छ। अब जस्तै यस्तो बुझ्नको लागि के छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा एउटा रिलेसन छ। क्यास फ्लो र लायबिलिटी साइडमा चाहिँ एउटा क्यासको र लायबिलिटी साइडमा र एसेट साइडमा एउटा रिलेसनसिप। कस्तो रिलेसनसिप छ भने एसेट्समा पोजिटिभ रिलेसनसिप छ हैन, पोजिटिभ रिलेसन छ। अनि लायबिलिटिजमा नेगेटिभ रिलेसनसिप र पोजिटिभ रिलेसन कस्तो भन्दाखेरि चाहिँ यदि एसेट्स बढ्यो भने हाम्रो पैसा के हुन्छ, घट्छ। जस्तै हामीले सम्पत्ति किन्यौँ भने, जस्तै पर्चेज गरे हाम्रो पैसा गयो कि होइन। हामी यसमा चाहिँ क्यास फ्लो स्टेटमेन्टमा जम्मा पैसाको बारेमा मात्रै डिस्कस गर्छौँ, पैसा आयो कि गयो। अब पैसा एसेट्स बढ्यो भने हाम्रो सम्पत्ति बढ्यो। जस्तै अब मैले फर्निचर किन्यो भनेपछि हाम्रो पैसा गयो भनेपछि माइनस भयो। यदि एसेट्स घट्यो भन्दा हामीले मैले ओल्ड फर्निचर बेचेपछि त हाम्रो ओल्ड फर्निचर बेचेपछि त लस मतलब भएन हैन। अनि त्यसमा एसेट्स घट्यो भन्नापछि हामीलाई के आयो, एसेट्स बेच्ने बित्तिकै हामीलाई के आयो, पैसा आयो त भनेपछि प्लस भयो। सिमिलरली एसेट्समा पोजिटिभ रिलेसनसिप हुन्छ भने चाहिँ लायबिलिटी साइडमा चाहिँ नेगेटिभ रिलेसन हुन्छ। अब कसरी हुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ, जस्तै लायबिलिटिज बढ्यो, जस्तै अब हामीले एउटा अब जस्तै क्रेडिटर्स भन्यो भने चाहिँ क्रेडिटर्स बढ्यो। जस्तै अब क्रेडिट तिर्न बाँकी पऱ्यो भनेपछि त पहिला लियो नि त, लियो भनेपछि हामीले तिर्न बाँकी छ भनेपछि त पहिला पैसा लिएर अनि तिर्न बाँकी हुन्छ नि। जस्तै पैसा लियो भनेपछि त हामीले पैसा आयो नि त, पहिला दिनको लागि मतलब भएन, पहिला हामीसँग पैसा आयो भनेपछि प्लस भयो। लायबिलिटी साइडमा पैसा गयो, जस्तै अब बिल्स पे, अब लायबिलिटी साइडमा एउटा के भनौँ भने चाहिँ अब क्रेडिटर्स नै बढ्यो, क्रेडिट्स नै तिर्यो भनेपछि त अब पैसा गयो, तिर्यो भनेपछि त माइनस भयो। जस्तै अब यही एउटा बुझ्नु पऱ्यो कि एसेट साइडमा पोजिटिभ रिलेसनसिप, लायबिलिटी साइडमा नेगेटिभ रिलेसनसिप। अब जस्तै मसँग एउटा सानो सर्ट फर्मेट जस्तो टाइप्सको छ, यसमा फर्मेट टाइप्सको छ, अनि म त्यसरी बनाउँछु। त्योभन्दा अगाडि चाहिँ क्यास फ्लो स्टेटमेन्ट चाहिँ फ्लो चाहिँ हुन्छ, इनफ्लो र आउटफ्लो हुन्छ। तर यो इनफ्लो र आउटफ्लो छ नि, इनफ्लो आउटफ्लो चाहिँ तीनटा टाइप्सको एक्टिभिटिजमा फ्लो हुन्छ। एक्टिभिटिज टाइपमा त्यो एक्टिभिटिज के हो भन्दाखेरि चाहिँ एउटा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हुन्छ, एउटा अपरेटिङ एक्टिभिटिज, एउटा इन्भेस्टिङ एक्टिभिटिज, अनि अर्को फाइनेन्सियल एक्टिभिटिज।
यो तीनटा टाइप्सको हुन्छ, तीनटा टाइप्समा एक्टिभिटिजमा क्यास फ्लो हुन्छ। अब जस्तै अपरेटिङ टाइपमा पनि भित्र त्यसमा सब टाइटल सब हेडिङहरू छ, 5 वटा टाइप हेडिङ छ, अनि इन्भेस्टिङमा छैन, अनि फाइनेन्सियलमा छैन। अब जस्तै म एउटा सानो यो फर्मेट बुझ्नको लागि र कुन कुन सब हेडिङमा जान्छको लागि म बुझ्नको लागि एउटा फर्मेट बनाएको छु। कस्तो फर्मेट छ भन्दाखेरि चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भयो हैन। क्यास फ्लो फर अपरेटिङ एक्टिभिटिजमा 5 वटा टाइप्स अथवा 6 वटा टाइप्स छ है, 5 वटा पनि भन्न मिल्छ। एउटा के छ, क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। सुरुमै बुझ्ने कि सहिले नेपालीमा बुझ्ने कस्तो भन्दाखेरि सेल्स गर्ने, पैसा लिने, बेच्ने, अनि पहिला बेच्न पर्यो, बेच्ने, अनि त्यसपछि सामान लिने, बेचेपछि पैसा सामान भ्याइयो के गर्ने, क्यास पर्चेज गर्ने, अनि त्यसपछि पेमेन्ट पर्चेज गरेपछि सामानको पैसा तिर्ने, अनि त्यसपछि सामान पहिला बेच्ने, बेचेपछि सकिन्छ, सामान फेरि किन्नेपछि अब कामदारहरू मान्छेहरू राखिन्छ हामीले, कामदारहरूको पैसा क्यास पे टु इम्प्लोइ, कामदारहरूको लागि पैसा दिने, अनि त्यसपछि अदर एक्सपेन्सेस केही एक्सपेन्सेसहरू खर्चहरू भएको छ भने अपरेटिङ एक्सपेन्सेसमा राख्ने। अब त्यही खर्च हुँदाखेरि त्यसमा अब त्यही केही ट्याक्स एक्टिभिटिजहरू पनि तिर्नु पर्यो, अनि इन्ट्रेस्ट एक्टिभिटी, यो दुईवटा हेडिङलाई सँगै लेख्दा पनि हुन्छ, ट्याक्स एक्टिभिटी अनि इन्ट्रेस्ट एक्टिभिटिजको। अब केही ट्याक्सहरू तिरेको छ कि इन्ट्रेस्टहरू तिरेको छ त्यो हेडिङहरू लेख्नु पर्यो। एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजमा चाहिँ धेरै आउँदैन, धेरै हुँदैन, त्यसमा चाहिँ 2-3टा हेडिङहरू जान्नुपर्छ। त्यस्तै ब्याङ्क ओभरड्राफ्ट, मार्केटेबल सेक्युरिटिज, यति मात्रै जानै पुग्छ। जस्तै क्यास फ्लो इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ एसेट्ससँग रिलेटेड हुन्छ। एसेट्स यो चाहिँ एक्टिभिटिजहरू चाहिँ एसेट साइजतिर एक्टिभिटिज हुन्छ, जुन एसेट साइजमा एक्टिभिटिजहरू भइरहेको हुन्छ नि। जस्तै अब हामीले यहाँ गरे जस्तै यहाँ फिक्स डेप्टर्स, इन्भेन्टरी, जस्तै एक्टिभ इन्भेन्टरी, इन्भेस्टमेन्ट, जस्तै एसेट्सहरूमा गरेको एक्टिभिटिजहरू चाहिँ इन्भेस्टिङमा जान्छ। अनि त्यसपछि क्यास फ्लो फाइनेन्सियल एक्टिभिटिजमा चाहिँ यो एसेट्सतिर गयो भने जस्तै यो चाहिँ फाइनेन्सियल एक्टिभिटिजको चाहिँ लाइबिलिटी साइडतिर जान्छ, लाइबिलिटी साइडतिर जान्छ। अब हामी बुझ्नको लागि एउटा सहिलो छ। अब क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स त यो त हेडिङ भयो। अब यो हेडिङभित्र के आइटमहरू जान्छ, के आइटमहरू जान्छ बुझ्नु पर्यो। कुन हेडिङमा कुन आइटमहरू जानको लागि म एउटा इजी फर्मेट बनाउँदैछु। जस्तै अब हामीले दुईवटा हेडिङ देख्ने, यहाँ एउटा सेल्स देखियो है, सेल्स देखियो, अनि एउटा डेप्टर्स देखियो। अब सेल्सलाई डाइरेक्ट एउटा सेल्स भन्न सक्छ, एउटा सेल्स रेभिन्यू भन्न सक्छ है, सेल्स रेभिन्यू र सेल्स भन्न सक्छ। यदि अब सेल्स गरेपछि पैसा आयो कि जान्छ, पैसा आउँछ, पैसा आयो भनेपछि प्लस, हामीले अरू कुनै केही सोच्नु पर्दैन, पैसा आउँछ कि जान्छ मात्रै सोध्नु पर्यो। अब डेप्टर्समा के हुन्छ, सिम्पली एउटा डेप्टर्स हुन्छ, एउटा बिल्स रिसिएबल हुन्छ। डेप्टर्स भनेको बिल्स रिसिएबल पनि हुन्छ नि त डेप्टर्स, अनि अर्को अल काइन्ड अफ रिसिएबल, के काइन्ड अफ द रिसिएबल छ त्यो पनि डेप्टर्स हो। एउटा केही जान्न पर्यो भने चाहिँ एउटा बुक डेप्ट पनि हुन्छ। अब त्यो धेरै आएको छैन, बुक डेप्ट पनि हुन्छ है। अब जस्तै अब यो क्वेसनमै दिन्छ, अब जस्तै डेप्टर्स जाँदो रहेछ, डेप्टर्समा बिल्स रिसिएबल जाँदो रहेछ, अल काइन्ड अफ रिसिएबल जान्छ। अब यहाँ नि यो डेप्टर्स त एसेट साइडमा हुन्छ। अब यहाँ नि डेप्टर्स 20,000 देखि 30,000 भछ, के भछ 20,000ले 10,000ले इन्क्रिज भछ हैन, इन्क्रिज भने अब हामीले के भन्ने, एसेट्ससित पोजिटिभ रिलेसनसिप हुन्छ। यदि एसेट्स बढ्यो भने यो माइनसमा हुन्छ भनेपछि बुझ्यो हैन। अब जस्तै एसेट्स यहाँ के लेख्ने, डेप्टर्स के भयो, इन्क्रिज इन डेप्टर्स एमाउन्ट लेख्ने माइनसमा। अब जस्तै यो हेडिङमा के जाँदो रहेछ, सेल्स रेभिन्यू, डेप्टर्स, बिल्स रिसिएबल, अल काइन्ड अफ रिसिएबल, एउटा एक्स्ट्रा जान्नको लागि चाहिँ बुक डेप्ट। अब जस्तै यो हेडिङमा भयो, सब हेडिङमा भयो। अब जस्तै अर्को हेडिङमा के जान्छ भन्दाखेरि चाहिँ क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स। क्यास पर्चेजमा के हुन्छ, एउटा कस्ट अफ गुड्स सोल्ड हुन्छ, कस्ट अफ गुड्स सोल्ड हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ पेमेन्ट टु क्रेडिटर्स। अब क्रेडिटर्स भयो, अब क्रेडिटर्समा के हेडिङहरू जान्छ भन्दाखेरि अल काइन्ड अफ पेबल, अल काइन्ड तिर्न बाँकी छ नि क्रेडिटर्स, त्यो चाहिँ क्रेडिटर्स भयो, अल काइन्ड अफ पेबल अथवा क्रेडिटर्स भनेपछि यिनीहरू चाहिँ यो हेडिङमा जाँदो रहेछ। कस्ट अफ गुड्स सोल्ड भनेको एउटा पर्चेज हो। कस्ट अफ गुड्स सोल्डमा अरू के हुन्छ भन्दाखेरि चाहिँ इन्भेन्टरी हुन्छ, एउटा इन्भेन्टरी हुन्छ, एउटा स्टक हुन्छ, यिनीहरू चाहिँ हुन्छ। यदि कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ पर्चेज हो, पर्चेज गर्दा पैसा जान्छ कि आउँछ, पैसा जान्छ नि, यसलाई कस्ट अफ गुड्स सोल्ड माइनसमा लेख्न पर्यो। अब क्रेडिटर्स लाइबिलिटी साइडमा हुन्छ। अब जस्तै क्रेडिटर यहाँ छ 20,000 देखि 30,000 भन्छ, के भन्छ, बढेछ भनेपछि यहाँ लाइबिलिटीसँग नेगेटिभ हुन्छ, लाइबिलिटिज बढ्यो भने के हुन्छ, प्लस हुन्छ भने जस्तै अब यहाँ इन्क्रिज अन क्रेडिटर्स लेखेर प्लस लेख्न पर्यो।
यो भयो हैन। अब जस्तै यो हेडिङमा नि भयो, जस्तै यो यति याद गरेपछि यो हेडिङलाई पुग्छ। अब जस्तै क्यास पेड टु इम्प्लोय एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा कुन हेडिङ हुन्छ भन्दाखेरि चाहिँ क्यास पेड टु इम्प्लोय एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अदर अपरेटिङ एक्सपेन्सेसमा के जान्छ भन्दाखेरि चाहिँ मेन कुरो आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू जान्छ, एडभान्स सरी आउटस्ट्यान्डिङ एक्सपेन्स जान्छ, अनि प्रिपेड अथवा एडभान्स प्रिपेड एक्सपेन्सेसहरू जान्छ, अल काइन्ड अफ एक्सपेन्सेसहरू जान्छ, तर डिप्रिसिएसन चाहिँ जाँदैन। डिप्रिसिएसन मेन कुरो झुक्काउन दिन्छ। पर्चेज गुड्स इन्क्लुडिङ सोल्ड गुड्स इन्क्लुडिङ 10% डिस्काउन्ट, यस्तै 10% डेप्रिसिएसन भन्छ। त्यो डेप्रिसिएसन चाहिँ हामीले घटाएर चाहिँ लेख्नुपर्छ। अपरेटिङ एक्सपेन्सेस कुनै अपरेटिङ एक्सपेन्सेस जस्तै अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ 10,000 भन्यो भने 20,000 अपरेटिङ एक्सपेन्सेस छ भने 10,000 घटाएर 10,000 मात्र अपरेटिङ एक्सपेन्सेस हुन्छ। अपरेटिङ एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड एक्सपेन्सेस जान्छ, अनि अल काइन्ड अफ एक्सपेन्सेस एक्सेप्ट डिप्रिसिएसन। अनि ट्याक्स एक्टिभिटिज र इन्ट्रेस्ट एक्टिभिटिजमा सिम्पली अल काइन्ड अफ ट्याक्स र अल काइन्ड अफ इन्ट्रेस्ट। अब त्यो भनेपछि अब 6 नम्बरमा आयो हाम्रो एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज। यो कुनै बेला क्वेसनमा हुन्छ, कुनै बेला हुँदैन, कुनै यसमा प्रोबेबली धेरै आउने चान्स हुँदैन। यदि आइहाल्यो भने चाहिँ केसमा मात्रै हुन्छ भन्दाखेरि चाहिँ एउटा ब्याङ्क ओभरड्राफ्ट बुझ्नु पर्यो। अब के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क ओभरड्राफ्ट एउटा बुझ्नु पर्यो। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ मार्केटेबल सेक्युरिटिज। ब्याङ्क ओभरड्राफ्ट भनेकै मार्केटेबल सेक्युरिटिज हो। मार्केटेबल SECURITIS मार्केटेबल सेक्युरिटिज भन्ने चाहिँ यदि ब्याङ्क ओभरड्राफ्ट नै हो। यो हेडिङमा भयो। अब जस्तै हामीले बुझ्यो नि फर्स्ट हेडिङमा सब हेडिङमा के जाँदो रहेछ, सेकेन्ड हेडिङमा यति जानेपछि अब त्यसलाई हेर्ने त्यो एक्टिभिटिज गर्दा क्यास फ्लो हुन्छ कि आउटफ्लो हुन्छ, क्यास फ्लो इन हुन्छ कि आउट हुन्छ। यदि इन भयो भने प्लस, आउट भयो भने माइनस, त्यो बुझ्न परेन। अब जस्तै क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ हाम्रो धेरै कुरा जाँदैन। केमा रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ फिक्स एसेट्ससँग मात्रै रिलेटेड हुन्छ, अनि इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ। अब यसमा सेम फिक्स एसेट्स कता फिक्स एसेट्स यता एसेट साइडमा हुन्छ, त्यही एसेट्स बढ्यो भने चाहिँ घट्यो, एसेट्स घट्यो भने प्लस भइहाल्यो। अब जस्तै धेरै जसो फिक्स एसेट्स हाम्रो ब्यालेन्स सिटमा भएको लेख्नु पर्दैन। यदि एडिसनल इन्फर्मेसनमा फिक्स एसेट्सको आइटमहरू पर्चेज अथवा सेल भएको छ भने चाहिँ फिक्स एसेट्सको ब्यालेन्स सिटको एन्ट्रिजहरू लेख्नु पर्दैन, ब्यालेन्स सिटलाई हेर्नु पर्दैन। अब जस्तै अब एडिसनल इन्फर्मेसनमा दिन्छ पर्चेज फर्निचर भन्छ, फर्निचर भनेको त फिक्स एसेट्स हो। अब पर्चेज भनेको त के हो, हामीले किनेको, किन्दाखेरि के हुन्छ हाम्रो पैसा जान्छ, माइनसमा लेख्ने। अब जस्तै अनि सोल्ड गुड्स भन्दाखेरि त सोल्ड फर्निचर गुड्स भन्छ। अब सोल्ड गर्दा हाम्रो पैसा के जान्छ, आउँछ नि, पैसा त आउँछ नि, जान्न नि त, त्यसको लागि प्लस हुने भयो। पर्चेज गर्दा माइनस हुने भयो, इन्भेस्टमेन्ट हुन्छ। अब जस्तै क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज छ। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ एउटा 3टा लेटरको लेटर छ, त्यो बुझ्यो भने सबै बुझिन्छ। डिडिएस भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ डीबाट डिभेन्चर, डीबाट डिभिडेन्ड, एसबाट सेयर। जस्तै अब डिभिडेन्डको केस मात्रै आउने भयो, यसमा डिभेन्चरको केस आउने भयो, अनि यसमा के आउने भयो, सेयरको केस आउने भयो। एउटा चाहिँ यदि कुनै यसमा चाहिँ अब जस्तै हामीले प्लस लेख्थ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पर्चेज लेख्यो होइन, यदि अनि यसमा चाहिँ यदि कुनै इन्क्रिजहरू फिक्स ब्यालेन्स सिटमा छ भने कुनै इन्क्रिज छ होइन, इन्क्रिज छ भने इन्क्रिज भयो भने त ब्यालेन्स फिक्स एसेट साइडमा इन्क्रिज भयो भने त्यसलाई त माइनस लेख्नुपर्छ। अब जस्तै इन्क्रिज छ भने त माइनस लेख्नुपर्छ। अब हामीले इन्क्रिज अन इन्भेस्टमेन्ट लेख्ने होइन, इन्क्रिज अन इन्भेस्टमेन्ट लेख्ने होइन, इन्क्रिजको साटो हामीले चाहिँ पर्चेज लेख्ने। यस अब इन्क्रिज र डिक्रिज लेख्दा पनि हुन्छ, तर इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ पर्चेज अथवा डिक्रिज लेख्नु पर्यो। सिमिलरली द क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीमा चाहिँ डिभिडेन्ड, डिभेन्चर र सेयरको ट्रान्जेक्सन हुन्छ। यदि डिभिडेन्ड पेड गर्यो भने हाम्रो पैसा गयो, इनफ्लो भइहाल्यो, आउटफ्लो भइहाल्यो। अब यस्तै डिभिडेन्ड, अब जस्तै अब डिभिडेन्ड बढेछ भने यदि यसमा चाहिँ क्यास फ्लो फाइनेन्सिङ एक्टिभिटीमा इन्क्रिज छ भने चाहिँ इस्युड, अनि त्यसपछि क्यास फ्लो अनि त्यसपछि डिक्रिज छ भने चाहिँ रिडम्सन गरेर लेख्नुपर्छ।
त्यही पैसाको कारोबार गर्ने, पैसा आउँछ कि जान्छ। सिमिलरली एक्टिभिटिज यो हेडिङमा जान्ने होइन। अब त्यसमा सम मैले एउटा केही वर्डहरू लेखेको छु, यो चाहिँ यदि हामीलाई झुक्काउनको लागि ब्यालेन्स सिटमा आउँछ तर हामीले यसको बारेमा चाहिँ लेख्न पर्दैन। जस्तै गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कमिसन, डिस्काउन्ट अन इस्यु अफ सेयर, कपिराइट एन्ड प्रिमियल एक्सपेन्सेस एन्ड डिप्रिसिएसनहरू चाहिँ हामीले लेख्न पर्दैन।